गुड मर्निङ गाइज। अनि अहिले 11 बजेको छ अनि हामी चाहिँ अस्ति काम भएन नि त, अनि हामी आज सुरुमा ब्याङ्क जान्छौँ अनि त्यसपछि म सोरुम जाने काम छ, अगाडिको ब्रेक बनाउन छ, सोरुम खुल्ला रहेछ बजाजको, मैले फोन गरेर सोधेको थिएँ अस्ति ज, अनि त्यही हो जाउँ। सो हेलो एन्ड वाट्सअप एभ्रीबडी, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि हामी आज नै सुरुमा ब्याङ्क जान्छौँ, ब्याङ्कमा टाइम लाग्दैन, आज छिटै हुन्छ, ब्याङ्क भ्याउने बित्तिकै हामी सोरुम जान्छौँ है। हामी हाइवेमा आइसक्यौँ अनि त्यही हो, सोरुमवालालाई फोन गरेको, सोरुम खुल्ला छ भाइ भन्दै थिएँ अस्ति चाहिँ फोन गरेको थिएँ, भोलि शनिबार भयो पर्सि आऊ भनेको थिएँ, अनि आज आइतबार खुल्ला छ। अनि मेरो अर्को साथी पनि सोरुममा आइसकेछन्, बनाउँदैछन् त्यहाँ। मेरो चाहिँ खासै ठुलो प्रब्लम होइन, सर्भिसिङ गर्ने होइन मैले, त्यही भएर हामीलाई टाइम लाग्दैन खासै, यो ब्रेक वेल हाल्ने अनि ब्रेकको तार फेर्ने मात्र हो अगाडिको, सर्भिसिङ गर्ने टाइम अझै छ मेरो, अझै 1000 किलोमिटर छ बाँकी छ। पानी पर्ला जस्तो छ, धुलो उड्न सुरु गरिसकेछ बुटोलमा है। यहाँ हेर न अटो, यहाँभित्र चाहिँ त्यो के बन्न लागेको, तर डेन्जरै बन्न लागेको छ। हामी चौरा आइसक्यौँ अनि चौरामा चाहिँ डेन्जर भिड छ, यस्तो के हो, पहिला जस्तै भइसक्यो चाहिँ बाइकहरू, त्यस्तो दोकानहरू पुरै खुलिसकेको अवस्था। बसै हिँड्दैछ त, के बस हिँड्न सुरु भएर, बस हिँड्न त देखेन न, लकडाउन नखुल्दै यस्तो धुलो उड्न लागेछ, के गर्ने हो। यता फेल्दै आएको थियो, हो हरन, यस्तै हरन बजाएर हिँड्नुपर्छ क्या ट्रकहरूलाई, टिप्परहरूलाई ओभरटेक गर्दा, नत्र पेलिदिन्छ, यसले पेलिदिइसकेको थियो हरन बजाएर, फेरि यता साइड लगायो। हामी अहिले हस्पिटल लाइनमा छौँ अनि यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो हस्पिटल, लुम्बिनी प्रदेशिक हस्पिटल। अनि अगाडिको कुकुरले चाहिँ मलाई हेरिरहेको छ कारको डिक्कीबाट। नेपालगञ्ज 251, तानसेन 40, पोखरा 157। पोखरा चाहिँ यो बाटो छिटो हुन्छ है, किलोमिटरको हिसाबले छिटो छ, तर टाइम चाहिँ उतै हो, उस्तै लाग्छ। नारायणघाटबाट गयो नि, यतादेखि गएन, यताको बाटो घुम्टी छ नि त, त्यही भएर मोटे हामी अहिले माथिदेखिर मै त्यतैदेखि सजिलो भयो, यो बाटो के घुम्ने यस्तो गल्ली। पानी परेर रोड भिजिसके चाहिँ केही हुन्न, हिँड्न मिल्छ। अनि चाहिँ माथि गइसकेँ, म चाहिँ जान पाएन है, भिड छ ब्याङ्क, एक एकजना म यहाँ कुरिरहेको छु, अनि माथि गइसकेपछि। 2 hours later के बाटो हो यस्तो, जति बनाए नि नबन्ने भयो यो माथिको बाटो, यस्तो है हेर त यहाँ यस्तो धुलो, छ्या छ्या छ्या, के भन्ने के भन्ने। सो गाइस, हामी ब्याङ्कको काम भ्याएँ अनि त्यो बाटो अलि नराम्रो थियो, त्यही भएर नबोलेको त्यहाँ। अनि हामी अहिले सोरुम जाँदैछौँ, सोरुम ए खाल्टो सोरुम गएर चट्ट पारामा अगाडिको ब्रेक मिलाम, चट्ट पारामा फेरि पानी पर्दैछ, मौसमले साथी दिएको छैन कि, अफरोड हान्न नि, पहिरो गएको गएछ अफरोड, यस्तो 2 दिन घाम लागोस् त मजा आल्यो, त्यसपछि चट्ट पारामा अफरोड हान्नुपर्छ। हामी हिँड्दै छिर्ने मोटे, हिँड्दै छिर्दिउँ है, हामी हिँड्दै छिर्छौँ, यहाँ देखेको भने सिधै पछाडिको बाटो जान मिल्छ क्या, सोरुम अगाडिबाट खुले छैन क्या हो।
अगाडी बाटो गए पनि आखिरी सर्विस गर्न पछाडी नै जान पर्छ त्यही भएर डाइरेक्ट पछाडी बाटै छिर्दिम त्यो चाहिँ तीन कुने भित्रको बाटो है गाइज यहाँ चाहिँ बब्बाले बनाएको छ बाटो कलपट दामी फराकिलो बनाएको छ के गरेको यो बाइकले ट्युजन खोल्दै नि हुन्थ्यो क्या अब छिमेकीले गर्दै खोल्दैनन् अब पढाइ पनि ठ्याक्क हुन्छ कि इक्जामको लागि हानु बाटो यहाँदेखि जाम सर्ट सिधै अब हामी दुई मिनटमा पुग्छौँ सोरु बाटो छ बिर्सिरहेको कुन गल्ली हो कुन गल्ली उता अर्को बाटोको गल्ली हो क्या ल याद हामी चाहिँ आखिरी अगाडिकै बाटो आउनु पऱ्यो पछाडि चाहिँ डोजरले नाली खन्न लाएर होला पुरै बाटै रहेनछ हाम्रो सोरुम आइसक्यो यहाँदेखि लेफ्ट छिर्नुपर्छ यहाँदेखि लेफ्ट सर्भिस स्पेयर बन्द गरिसकेछ क्या हो भाइ यसको यो तार फुट्यो क्या तार फेर्न पर्ने हो ल ल तार चाहिँ यहाँदेखि हो कि फुटेकै तार छैन रे हो र कहिले आउँछ ल तारै छैन सो गाइस तार चाहिँ रहेनछ हामी फर्क्यौँ लकडाउन आउँदा बोर्डर खुलेपछि मात्र तार आउँछ भने सोरुमले टेन्स भयो नि त अनि टेन्स अब भोलि झन् नुवाकोट जाने भनेको टेन्स भयो हौ त्यहाँ यहाँ पाइन्छ कि मोटे सोधौँ न पायो भने त लेट जानु हुन्थ्यो नि तार यहाँ पाइयो भने त भइहाल्यो यहाँ ब्रेक त रहेछ त्यहाँ तर 3500 भन्यो अनि हामी सायद भोलि आउँछौँ फेरि सोरुम गरे अनि सामानहरू चाहिँ स्टकमा राख्नुपर्छ नि सामानै छैन अरे लकडाउन खुलेर बोर्डर खुलेपछि बल्ल आउने अरे यस्तो नि हुन्छ सोरुम भएपछि त हुन्छ नि पहिले सामानहरू अलि धेरै ल्याएर स्टकमा राख्ने पानी पर्ला पर्ला जस्तो गरेको थियो कि अहिले चाहिँ छ्याक्क घाम लागेको अवस्था यहाँको बाटो नि कहिले बनेर भ्याउने हो चरङ्गे चरङ्गे सो गाइस त्यही हो अब भोलि यसो चितवनतिर कन्ट्याक्ट गरौँ अनि त्यता राम्रो कि यता राम्रो अनि जता राम्रो हुन्छ त्यतै हाल्नुपर्छ अनि हालिसकेपछि हामी जान्छौँ अफ रोड डेन्जर अफ रोड खत्रै हुनेवाला छ सो अन्टिल नेक्स्ट टाइम